Krishira Kirchakma Samarpit, Agro Times TV. क्रोएसिन लाइकोजिन सेफ्रानिन पोलिक्रोआइड पिक्रोक्रोसिन जस्ता तत्वले निपुण विश्वकै महँगो र दुर्लभ कृषि उपजको रूपमा लिइने केशरको नेपालका जुम्ला डोल्पा इलाम लगायतका जिल्लामा व्यावसायिक खेती भइरहेको छ। विक्रमसम्म 2019 सालमा मकवानपुरको टिस्टुङमा खेती परीक्षण गरिए तापनि 2040 सालमा तत्कालीन श्रीपाल सरकारबाट जुम्लामा केशर खेती गर्न निर्देशन दिएको पाइन्छ। 2044 सालमा जुम्ला र डोल्पामा र 2046 र 47 सालमा ललितपुरको गोदावरीमा केशर खेतीको परीक्षण गरिएको थियो। अत्यन्तै दुर्लभ र महँगो जडीबुटी मानिने केशर अर्थात् सेफ्रनले नेपालमा पनि व्यावसायिक चर्चा पाउन थालेको छ। जुम्लाको चन्दननाथ नगरपालिकामा जीएसएम केशर खेती तथा उत्पादन उद्योगले विगत 7 वर्षदेखि केशर खेतीको व्यावसायिक उत्पादन गरिरहेको छ। अनुभवी पर्यटन व्यवसायी शरद मल्ल र जुम्लाकै गोविन्द बहादुर साईले संयुक्त रूपमा केशर खेती गरेका थिए। केशरको धार्मिक महत्व त्यतिकै छ, पशुपतिनाथमा पूजा गर्नको लागि केशर अनिवार्य चाहिन्छ। विक्रम सम्वत 2041 सालमा तत्कालीन राजा वीरेन्द्र शाहको भ्रमणका बेला जिज्ञासा राखेपछि जुम्लामा केशरको परीक्षण उत्पादन सुरु गरेको बताइन्छ। उनकै निर्देशनमा वनस्पति विभागले जुम्लामा केशर खेती विकास समिति गठन गरेको थियो। उत्पादन अहिलेसम्म विश्वकै सबैभन्दा बढी स्पेनमा रहेको छ। यसैगरी भारतको जम्मू काश्मीरमा समेत केशरको अत्यधिक उत्पादन हुन्छ। जापान, चीन, इरान, स्पेन लगायतका देशमा केशरको व्यावसायिक खेती हुने गरेको पाइन्छ। इलाममा समेत केशर खेतीको व्यावसायिक विस्तार भएको छ। माई जोगमाई गाउँपालिकाको थुम्केमा अघिल्लो वर्षबाट खेती सुरु गरिएको केशरको व्यावसायिक उत्पादन सुरु भएसँगै किसानहरू हर्षित भएका छन्। परीक्षणका रूपमा रोपेको थियो, पहिलो वर्ष नै राम्रो उत्पादन भयो। केशर खेती प्रबन्धन गर्ने संस्था अर्थात् जोगबारी मल्टिपर्पोज एग्रिकल्चर एन्ड इन्भाइरोमेन्ट सेन्टरका अध्यक्ष हरि कटवारले बताए। इलामको माई जोगमाई गाउँपालिका 6 थुम्के डाँडा र जोगबारी गाउँपालिकाको क्षेत्रमा सामूहिक रूपमा केशरको खेती सुरु गरिएको थियो। हल्का हिउँ पर्ने र तुसारो पर्ने ठाउँमा यसको खेती गर्न सक्ने बताइएको छ। समुद्री सतहबाट 1500 देखि 2500 मिटर सम्मको उचाइमा केशर खेती गर्न सकिन्छ। परीक्षणका क्रममा गुणस्तरीय केशर उत्पादन भएको संस्थाले जनाएको छ। संस्थाका अध्यक्ष हरि कटवालका अनुसार कति उत्पादन यस वर्ष हुन्छ भन्नेमा अनिवल छ, तर पहिलो वर्षमा नै उत्साहजनक रूपमा यसको खेती फस्टाएको छ। बिउ पनि महँगो, यसबाट उत्पादित केशर पनि महँगो मूल्यमा बिक्री हुने समेत उनले बताए। केशर उत्पादनका लागि धेरै फूलको आवश्यकता हुन्छ। फूल भित्रको रातो लुर्का संकलन गरी सुकाएर बिक्री गर्ने गरिन्छ। करिब 1.5 लाख सुगन्धित फूलबाट 1 किलो केशर प्राप्त गर्ने संस्थाका अर्का सदस्य टुन्डु शेर्पाले बताए। उनका अनुसार संस्थाले 69 रोपनी जमिन खरिद गरेर यसको व्यावसायिक खेती गरेको समेत उनले बताए। पहिलो वर्ष पाथीबाट दर्शन प्रणालीले बिउ उपलब्ध गराएको थियो। अघिल्लो वर्षबाट केशर सँगै अन्य लोप हुन लागेका जडीबुटी समेत खेती गरिएको उनले बताए। लोप हुन लागेका जडीबुटीलाई संरक्षण गर्ने र यस स्थानलाई जडीबुटीको हब निर्माण गर्ने समेत उनले बताए। अङ्ग्रेजीमा सेफ्रन भनेर चिनिने केशर खेती युरोपबाट सुरुवात भएको पाइन्छ। केशरलाई नसा बलियो बनाउने मुटु कलेजोको उपचारमा प्रयोग गरिने बताइन्छ। औषधीय गुण भएको केशर मसलाको रूपमा समेत प्रयोग गरिन्छ। यस खेतीले गाउँपालिकामा उत्साह बढाएको माई जोगमाई गाउँपालिकाका अध्यक्ष जितबहादुर राईले बताए। महँगो खेती भएकाले यस खेतीले पर्यटन प्रबन्धन सँगै समृद्धितर्फ अगाडि बढाउने समेत उनले बताए। वनस्पति विज्ञ कुबेर जङ मल्लका अनुसार नेपालमा व्यावसायिक केशर खेतीको सम्भावना राम्रो छ र अन्तर्राष्ट्रिय बजार पनि सदाबहार भएकाले यसको बजारमा खासै समस्या आउँदैन, बरु राज्यबाट यस खेतीको लागि अनुसन्धानमा लगानी हुनुपर्छ। खास गरी काम शक्ति बढाउने केशरले सञ्जीवनी बुटीको काम गर्छ। आयुर्वेदका अनुसार केशरले मानिसको काम शक्ति बढाउने, मूत्राशय, कलेजो, मस्तिष्क, आँखाको समस्या पनि हटाउने, गर्भाशयको पीडा कम गराउने, हिस्टेरिया जस्ता समस्या भोगिरहेका मानिसहरूलाई पनि फाइदा गर्ने, भर्खर जन्मेको बच्चालाई दुधमा मिलाएर केशर खुवाउनाले बच्चा सुन्दर र हुष्टपुष्ट हुने र अनियमित महिनावारी पनि हटाउने काम केशरले गर्छ। यसका साथसाथै यसको प्रयोगले पुरुषको वीर्य शक्ति बढाउने, पेट सम्बन्धी विभिन्न समस्याहरू अपच, जलन, वायु विकार जस्ता रोगको समाधान गर्ने, नाकबाट रगत बग्ने समस्या भएमा चन्दनलाई केशरको साथमा पिसेर निधारमा लेप लगाउनाले आँखा र मस्तिष्कमा शीतलता महसुस हुने र नाकबाट रगत बग्न छोड्ने तथा टाउको दुखेको पनि हटेर जान्छ। यसै गरी बच्चाको टाउको, नाक, छाती वा पीठमा राति बच्चा राम्ररी सुत्न सक्ने, महिलाको महिनावारीको बेला दुख्ने समस्या, गर्भाशयको सिर्जन जस्ता समस्या देखेमा केशरको सेवन निकै फाइदा हुने बताइन्छ। बैजनी रङका कोमल पातहरू बीच वर्षमा मुस्किलले 10 दिन केशर अर्थात् सेफ्रनको फूल फुल्दछ। फूलको बीच भागबाट निस्कने पराग केशर वा पुङ्केशर नै बहुमूल्य केशर हो। अति साना पराग केशर प्रति केजी 10,000 अमेरिकी डलर भन्दा बढीमा अन्तर्राष्ट्रिय बजारमा बिक्री हुँदै आइरहेको अनुमान छ। नेपालमा केशरको व्यावसायिक खेती कम मात्रै हुँदै आएको छ। साथै नै अन्तर्राष्ट्रिय बजार सुनिश्चित छ र नेपालमा व्यावसायिक केशर खेती सम्भव छ भने सरकारले यसको अनुसन्धान र व्यावसायीकरणको लागि लगानी गर्दा लाखौंले रोजगार पाउन सक्ने बलियो आधार देखिन्छ। कृषि तथा वनस्पति विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट।